lo. Gugur. Yo. Yo. In a duty garbo? तिमहरु के किन बसेको यहाँ खुट्टा दुखेर बसेको ए खुट्टा दुख्छ Luti. Oh, Luti man. Hello. Goody, goody. Yeah, goody. Oh, goody. Goody. Hello, goody. Where are you? Where are you? यो सियाकुवा खाना कसले दिन्छ भनेर बसिरहेको छ यो के खान काटिछ नि बाबा है मैले एउटा दिए भने खान्छ हेलो गुडी गुडी किन गुडी भने हो मलाई गुडी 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 Thank you.
दुई हात दियो हात दियो हात दियो है टोक्ला नछो न खुट्टामा छोयो होला अनि त्यसले गर्न यसरी के हैन खुट्टामा चाहिँ नि चिचेर अनि ए हजुर गुडी हजुर हामी त बफ हो दुईवटा छुट्टै दुईवटा छुट्टै गर्नु न कचरा भन्नु छुट्टा छुट्टै कचरा उनीहरू छुट्टै भयो हामी छुट्टै भयो नि त ठिक छ